यी अगाडि डा लेख्नेहरू यी जति छन् यी पत्रकारका भेषका हैन जसले एमसीसीको पक्षमा यो कुरा भनिरहेका छन् कतिपय अमेरिका गएर एमसीसीको पैसाबाट सञ्चालित भएर अनि त्यतैबाट चाहिँ हैन यो विभिन्न अफवाहहरू फैलाइरहेका छन्। उसको जवानी त्यहाँ सकेको छ, उसको बुद्धि विवेक त्यहाँ सकेको छ, यहाँ भएको पनि बेचेर त्यहाँ गएर आइसक्रिम चाहिँ पसल खोलेर बसेको छ। अनि नेपालमा चाहिँ नेपाललाई वृद्धाश्रम बनाउन मर्ने बेलामा मात्रै नेपाल फर्किने योजनामा छ। नेपालका दाउरा सक्नका लागि आउँदैछ, तिनका लास जलाउन, नेपालको वातावरण बिगार्न आउँदैछ धुवाले, तिनका चाहिँ लास पनि एयरपोर्टबाट उतै फर्काउनु पर्छ। जसलाई जन्मभरि देश चाहिएन त्यसलाई नेपालमा आएर मर्ने र नेपालका दाउरा सक्ने कुनै अधिकार छैन। त्यो भएको हुनाले यस्ताहरू पनि छन् मान्छेहरू। हाम्री आमालाई विदेशीबाट बलात्कार गर्न लगाएर त्यसको भिडियो खिचेर ब्लू फिल्म बनाएर अनि त्यसलाई युट्युबमा राखेर पैसा कमाउन खोज्ने यी विश्लेषकहरू, यी पत्रकारहरू, यी डाक्टर साहबहरू, यिनीहरूलाई आँसु लाग्नेछ नेपाल आमाको। अब अघि संसदबाट पास किन गराउनु पर्यो? 56 अर्बको चाइनाको सहयोग घोषणा हुँदा संसदबाट पास गराउनु परेन त किन? अर्को कुरा आएको सन्दर्भमा हामीले इन्डियासँग सोधेर मात्रै, सोधेर पनि होइन, सोध्नेलाई त सहमति भन्छ, सहमतिमा नसोधिकन उसले उसको कुरो बुझेर वा उसलाई चित्त बुझ्दा मात्रै उसले 100% जे भन्छ त्यही मात्रै नमानेर हामीले हाम्रा रिपोर्टहरू वा हाम्रा प्लानहरू बनाएर एमसीसीलाई बुझाउनु पर्ने भन्ने कुरो 5A मा लेखेको छ। इन कन्सेन्ट अफ द गभर्नमेन्ट अफ इन्डिया। यो किन यसरी क्लियरली लेखियो? हेर्नु, पढ्न जान्दछन् त, जान्दैनन् भने केही सक्दैनौ भने तिमी ट्रान्सलेसन गर्ने मान्छे राखेर बुझाउन हैन? प्रष्टै भनेको छ। यसमा जवाब के आएको होला तपाईले सुन्नु भएको छ? अघि भनेका यी विद्वानहरूबाट, विश्लेषकहरूबाट के जवाब आयो भने होइन, हामीले यहाँबाट विद्युत ट्रान्समिसन लाइन इत्यादि यहाँबाट उत्पादन भएको जलविद्युत इन्डियालाई बेच्नुपर्छ, इन्डियाले किन्ने भएको हुनाले उसलाई सोधेर गर्नुपर्छ, उसले कतिमा किन्छ। मैले पटक पटक भन्ने गरेको छु एउटा कुरो, तपाईँ म किसानका छोराहरू हामीले उत्पादन गरेको चाहिँ धानको मूल्य कतिमा किन्छस् भनेर सोध्न जानुपर्ने स्थिति छ। मेरो मूल्य यति पुग्यो धानको, किनभने मैले यति हल गोरु लगाएको छु, यति दिन काम गरेको छु, यति दिन हलो जोतेको छु, रोपेको छु, झार्ने बेलासम्म मेरो हाजिरै जोड्ने हो भने पनि यति भयो, त्यो भएको हुनाले मेरो धानको मूल्य यति हो भनेर हामीले भन्न पाउने दिन कहिले आएन। यो परम्परागत तपाईँको कृषि बजार प्रणाली जस्तै त्योभन्दा बाहिर सोच्न नसक्ने दिमाग भएकाहरूले यो भन्छन् कि इन्डियासँग पहिला सोध्नुपर्छ कतिमा। अब यसको मूल्य यति हो, यतिमा हुन्छ भने हुन्छ, नभए नेपालमै चाहिएको छ नि जलविद्युत धेरै, होइन र? हामीले मजाले चाहिँ यो इन्डियाबाट किन तपाईँको पेट्रोल प्रोडक्ट चाहिँ अरू एलपिजीहरू ल्याउनु पर्यो? हामीले मजाले चाहिँ तपाईँको खाना पकाउने मात्रै यो देशभरिको सबै ग्यास चाहिँ खर्च रोकिदिउँ न त, होइन? इलेक्ट्रिसिटीबाटै यो गर्न किन नसक्ने? सरकारले सब्सिडी दिएर पनि गर्नुपर्छ। त्यस कारण उसले कतिमा किन्छ भनेर सोधेर अनि गर्ने होइन। हो, यही हो तपाईँको आत्मसमर्पण भनेको। अब इन्डिया रिसाउँछन् त भनेर भन्छन् फेरि। हेर्नु, एमसीसीमा त्यो लेखेको छ त, रिसाउला नि त होइन? अब इन्डिया रिसाउँछ, अब रिसाउँछ भने रिसाउँछ नि त। सबैलाई खुसी पार्न सकिन्छ त संसारमा? मेक्सिकोसँग अमेरिका खुसी छ त, त्यहीँ नजिकै छ त, परतिर वाल लाउँछु भन्दै थियो त तिनीहरू पनि, होइन र? हामीले इन्डियामा चाहिँ त्यहाँ भिजा इन्डियासँग पनि लागू गर्नुपर्छ भने जस्तो संसारको कुनै पनि देशको नागरिकलाई नेपालमा अनअराइभल भिजा दिनु हुन्न। नेपालकै आइएनजिओ साइएनजिओ यस्ता गर्ने आइएनजिओ सब लखेट्नुपर्छ। सक्छौँ कि तपाईँ हामी? केपी ओलीले पनि एमसी पास गर्ने कुरामा जोडिँदाखेरि अग्नि सापकोटालाई रोकेको कुरा ताजै छ। र अहिले अब देउबाज्यूले प्रधानमन्त्री हुने बित्तिकै ज्ञानेन्द्र बहादुर कार्कीलाई कानुन बनाउने कुरा, एमसीसीसँगको रिलेसनका कुरा, यिनलाई कसरी अगाडि बढाउन सकिन्छ? कुरा खास के हुँदैछ? सभामुख अग्नि सापकोटालाई पनि अमेरिका जाने भिजा दिन्छु भन्यो भने उहाँले पास गर्नुहुन्छ मजाले, चाहिएकै त्यति त हो नि। किन गर्नु भएन? नभए प्रचण्डले चाहिँ संशोधन गरेर पास गरे हुन्छ भनेको के हो? माया गर्दै गर्दै काटै हुन्छ भन्न मिल्छ त? अर्को कुरा भनौँ, डकुमेन्टमा फोटोसहित आएको छ नि फेरि, हेर्नु
नेपालमा स्थल सेनाको क्याम्प निर्माण गर्नका लागि 2 पटक उच्च अमेरिकी सैनिकहरूको भ्रमण भइसक्यो। यो कुरो अघि मैले भनेको 17 को रिपोर्टमा चाहिँ फोटोसहित राखेको छ। नेपाली सैनिकहरूसँग बसेर कुराकानी गर्दै गरेको यही हो भनेर। योभन्दा अरू के चाहिन्छ हेर्नुहोस् है। यति भइसकेपछि यो अमेरिकी सैन्य कार्यक्रम हो, यो आर्थिक कार्यक्रमै होइन, सैन्य कार्यक्रम हो। यसले तपाईँको सार्कलाई चाहिँ पूर्ण रूपमा चाहिँ निष्क्रिय बनाएर अनि यहाँ चाहिँ थ्रु इन्डियन आइज मात्रै किन हेरिरहेछन्, इन्डियालाई किन सक्रिय बनाउन खोजिरहेको छ? मुख्य कुरा त यो हो नि। किनभने इन्डिया जो क्वाडको चाहिँ सदस्य छ, नेपाललाई पनि क्वाडको सदस्य बनाउन खोज्दैछ, त्यही सैन्य गठबन्धनभित्र राख्नलाई। सार्कलाई तपाईँको चाहिँ अन्त्य गर्न खोज्दैछ। यो प्रष्ट भइसकेपछि अब संशोधन गर्ने रे अहिले होइन, 7 वर्षपछि 5 वर्षपछि चाहिँ नेपालमा अमेरिकी सैन्य गतिविधि जे गरे पनि हुन्छ। हाम्रो यहाँको चाहिँ इन्टेलेक्चुअल प्रपर्टीहरूदेखि लिएर अरू सबै चाहिँ अमेरिकाको हुने कुरामा सहमति जनाउने सैन्य रणनीति अन्तर्गतको बजेट भएको हुनाले हाम्रो अबको 10 वर्ष पुरै धान दिने बजेट आयो भने पनि त्यो लिनु हुँदैन, किनकि त्यो सैन्य रणनीति अन्तर्गतको हो। एमसिसी त्यही हो। यो कुनै आर्थिक प्याकेज होइन। यो मैले भनेको होइन, विरोध गरेको अमेरिका भएकै कारणले विरोध गर्नुपर्छ त होइन नि त, होइन। अमेरिका भएको कारणले विरोध गरेको होइन। कुनै पनि देशको सैन्य रणनीति अन्तर्गतको रकम नेपालले लिनुहुन्न भन्ने हो। यो हुनु भनेको घोषणा आउन दिने हो। त्यो भनेको हाम्रा चेलीबेटीलाई होइन सँगै सुत्ता त के भयो त भनेर चाहिँ उसको जोर जबरजस्तीले होइन, अरू त के पनि भएको छैन त। जोसुकै मान्छे आज तपाईँको इन्डियन आउँछ उसलाई सुत्न दिएको छ, अमेरिकन आउँछ त्यो सुत्न दिएको छ। यी तपाईँको राजनीतिक पुरुष वेश्याहरूले चलाएको देश भएको हुनाले यस्तो मानसिकतामा यिनीहरूले। देउबाले अहिले के अवस्था सोचेका छन् त एमसिसी गरेमा? एमसिसीले त अब के सोचेका छन् तपाईँको देउबाले ऊ मोहम्मद अफ्ताब आलमहरूलाई बाहिर निकाल्ने होइन, एमसिसी चाँडोभन्दा चाँडो पास गर्ने। यिनीहरूको प्रतिस्पर्धा जम्मा एउटा मात्रै हो कि एमसिसी कसले पास गरेर जस लिने। तर उहाँको गठबन्धनका चित्र कृषि जसले त विरोधै गरिरहेको छ नि त, गर्न देला नि त। होइन, यसैले भनेको पास चाहिँ हुँदैन है। फेरि पास किन हुँदैन? अब महन्त ठाकुरहरूले भोट हाल्न पाउने स्थिति संसदमा देखिँदै छैन। एक अब केपी ओलीका केही टट्टुहरूले सांसद नामका हिजो एमसिसी त कहाँ यो तपाईँको पुरै नेपालको हितमा छ नि भन्दै थिए। आज होइन एमसिसी त पास गर्न हुँदैन भनेर फेरि भन्न थालेका तिनै व्यक्तिले भन्न थाले होइन। अर्को यो प्रतिस्पर्धा के भने हामीले पो अमेरिकाको चाकरी गर्न पाउनु पर्थ्यो त, देउबाले यत्रो पटक गरिसक्यौ त, अब त हाम्रो पालो हो नि त चाकरी गर्ने भन्ने मात्रै नै भनाइ थियो। म पास गर्न पाऊँ। यिनीहरूले इन्डियन र अमेरिकनहरूलाई तिम्रो हितमा म चाहिँ बढी काम गर्न सक्छु भनेर वचन दिएका थिए। अनि ती विदेशीले नेपालमा उनीहरूको सरकार बनाइदिएका हुन्। राति राति बोलाएर केपी ओलीले तपाईँको चाहिँ, किनकि नेपालमा तपाईँको रको 1 नम्बरको कर्मचारी त केपी ओली नै हो। उहाँले आफ्नो हाकिमलाई राति बोलाएर प्रतिवेदन बुझाउनु भयो, इन्डियन चाहिँ रको प्रमुखलाई। केपी ओली नै हो, ऊ चाहिँ केपी ओली नै हो नि। प्रमुख कर्मचारीले प्रतिवेदन बुझाउने होइन त। यति काम भयो, यो भयो होइन, तिम्रा विरोधीलाई मैले यतिलाई चाहिँ गरेँ, सगन नेपालहरूलाई एमसिसीको विरोध गरेकोमा चाहिँ हतगडी लाएर भित्र हालेँ, सर्वोच्चले चाहिँ छोडिदियो, त्यसलाई म थुक्छु। केपीले यिनी कुरा न भने होइन र। अब हामीले यो एकदम स्पष्ट हुनुपर्छ कि ओली देउबाहरू यिनीहरूको एउटै प्रतिस्पर्धा हो, विदेशीलाई कसले बढी रिझाउने, कसले चाहिँ विदेशीको आफू चाहिँ साखुल्य हुनका लागि छिटो एमसिसी पास गर्ने, यही प्रतिस्पर्धा नै थियो। गर्ने काम त एउटै थियो। त्यो भएको हुनाले हामीले यसमा कुनै कन्फ्युजनमा रहनु हुँदैन। सम्पूर्ण कुराहरू हेर्नु, यसको तपाईँको भाषा हेर्नु, यसका प्रावधान हेर्नु, यो काम गर्ने तपाईँको चाहिँ गर्नैपर्छ भन्ने सरकारका प्रमुखहरूको अभिव्यक्ति हेर्नु, सबैले यही नै त गर्न खोजिरहेछन् नि। त्यो भएको हुनाले हामीले यसमा कन्फ्युजनमा पर्नै हुँदैन। अर्को एउटा विषय अघि जोड्नु भएको थियो कि पास संसदबाट होइन हुने अवस्था छ छैन इत्यादि।
यो संसदको इक्वेसन हेर्दाखेरि पास हुने एउटा देखिँदै छैन। अर्को संसदबाट संशोधन नगरिकन पास गर्नुपर्छ अमेरिकाले भनेको थियो। संशोधनलाई स्वीकार गरिँदैन भनेको थियो। अब यिनीहरूले संशोधन गरे भन्दैमा अमेरिकाले स्वीकारिहाल्छ यो पनि लाग्दैन। अर्को कुरा अमेरिकाको नेचर चाहिँ के देखिँदैछ भने अघिल्लै वर्षको असार 16 गते त उनीहरूले दिएको समय त सिद्धिएको थियो र पनि हामीले उच्च प्राथमिकतामा राखेका छौँ भनेर देउबाले भन्दा खुसी भइरहेको देखियो अमेरिकनहरू। यसले के देखायो भने उनीहरूले संशोधन भए पनि आफ्ना अडानहरू छोडेर नेपालमा एमसिसी केही त्यो भित्र भएको व्यवस्था सबै हटाएर पनि भित्र भएको व्यवस्था सबै अघि भने जस्तो त्यो इन्डियालाई सोध्नुपर्ने यो तपाईँको चाहिँ नेपालमा मुद्दा नलाग्ने यो सबै हटाएर भए पनि नेपालमा एमसिसी भन्ने पास मात्रै भएको घोषणा चाहिँ होस् भन्ने अमेरिकनहरू चाहन्छन्। किनभने उनीहरूले अरू देशमा पनि जहाँ आफ्नो सैन्य स्वार्थ पुरा गर्नुपर्ने थियो ती ठाउँमा पहिला एकचोटि पास गरेको पनि पछि संशोधन गर्दा पनि उसले ओके गर्यो कि नेपालमा त्यही देखिँदैछ। हेर्नु यो भनेको के हो भने उसले पास मात्रै गर्न पायो भने आफ्ना कर्मचारी हतियार र सैनिक चाहिँ नेपाल ल्याउन पाउने सबै बाटो खुल्छ। त्यसो देउबा सरकार हुन्जेलसम्म पास हुने सम्भावना कमै छ जेसँग चाहिँ पास हुँदैन। संसदमा तपाईँको बहुमत पुग्दैन एमसिसीको पक्षमा। किनभने बहुमत पुग्ने थियो ओली आफै सरकारमा थियो भने भोट हाल्ने थिए होइन। तर आफू सरकारमा नभएको कारणले अब एमालेवालाहरूले विभिन्न चाहिँ विषय लिएर आएर यसलाई पास गराउँदैनन् गर्न दिँदैनन् किनकि त्यो चाकरी चाहिँ आफूले गर्न पाउनुपर्छ भन्ने उनीहरूको भनाइ हो। अर्को यिनीहरूले संसदमा पास भनेर हात उठाएर पास हुन्छ र पास भनेको के हो? पास भनेको फिल्डमा पास हुनुपर्छ। हेर्नु पास भनेको फिल्डमा तपाईँको चाहिँ जहाँ यसका कार्यालयहरू जहाँ यसका चाहिँ तपाईँको परियोजनाहरू निर्माण हुन्छन् त्यो तयार हुन पाउनुपर्छ। तर त्यो तयार हुँदैन त्यहाँ ध्वस्त हुन्छ। कसरी ध्वस्त गर्नुहुन्छ? स्वागत हामी नै गर्छौँ नि। ध्वस्त गर्न सक्नुहुन्छ? त्यो हामी नै गर्छौँ। तपाईँलाई नै कब्जा गर्न सक्छन्, तपाईँलाई अट्याक हुन सक्छ। ठिक छ ऊ अमेरिकाले गरेकै हो त। चिलीमा तपाईँको राष्ट्रपतिलाई हेलिकप्टरबाट उडाएर लगेर चाहिँ बेपत्ता बनाइदिएको होइन। गरोस् म सधैँ बाँच्छु र यस्तो म मात्रै छैन नि। यत्तिकै 11 वर्षदेखि हामी कुनै एउटा अडानमा होइन राइट टु रिजेक्ट रिकल भनेर सर्वोच्च एउटा निर्देशनात्मक आदेश गराउँदा मान्छे त्यति बेला हाँसे पनि अहिले त यो त सारा मान्छेलाई मनपर्ने एजेन्डा अमेरिकी दूतावासको गेटमा पुग्नु नि तपाईँ। अनि दूतावासभित्रै प्रवेश गरौँ उनीहरूलाई बुझाएर भन्यौँ कि तपाईँहरूसँग यदि केही छ भने भन्नुहोस् कि हामीलाई कन्भिन्स गर्नुहोस् कि तपाईँ कन्भिन्स गर्नुहोस् भनेको के हो यो? उनीहरूले भने वी आर नट द लिगल एक्सपर्ट होइन हामीले अझै यसमा चाहिँ कुरा गर्नुपर्छ। अहिले हामी यो बुझ्छौँ अहिले तपाईँको कुरा सुन्दा हामीलाई चाहिँ होइन यसमा तपाईँलाई कन्भिन्स गर्ने गरिकन हामीले दिने जवाफ केही पनि छैन किनभने हामी यसको एक्सपर्ट होइन भनेर उनीहरू टारे भनेको दे आर नट कन्भिन्स्ड वेल। हेर्नु यो भएको हुनाले संसदमा त्यो तपाईँको पास भनेर हात उठाए पनि व्यवहारमा यो फेल हुन्छ। अब केही समयपछि नै त्यो तपाईँको बेलकोटगढीको नुवाकोटको यो ठाउँहरू भत्किन्छ। भत्काउनुहुन्छ तपाईँले? भत्किन्छ। तपाईँले भत्काइदिनुहुन्छ? हामी नै भत्काउँछौँ। त्यो हाम्रो कार्यक्रमै छ। एमसिसीको विरुद्धमा स्वागत नेपाल जेन पनि दिन तयार हो पूर्ण रूपमा। यो सधैँ बाँच्ने हो र विदेशीको गोली खाएर मर्नुभन्दा अहिले नेपाली दाजुभाइ नेपाली सेनाको गोली खाएर मर्न तयार हो नि। उनीहरूलाई पनि गर्व होला कि होइन र? त्यो भएको हुनाले यसमा यति पनि हिचकिचाट छैन। हेर्नुहोस् म दैनिक गीता पाठ गर्ने मान्छे हो। कहाँनिर तपाईँको चाहिँ पहाड जत्रो गरुङ्गो मृत्यु मर्नुपर्छ र कहाँनिर तपाईँको चाहिँ हलुङ्गो ढङ्गले लिनुपर्छ सबै मैले बुझाएको छु। म निश्चित छु। यो अस्ति लडेकै बेला हेर्नुहोस् एउटा वालमा यसो भएर मेरो आधा शरीर त्यो सिमेन्टको वालको एकापट्टि आधा शरीर एकापट्टि थियो। स्पाइनल कर्ड गरेर म त्यति बेलै जान सक्थ्यो। हाम्रो सँगसँगै काम गरेको पत्रकार गजेन्द्र बुढाथोकीज्यू होइन अहिलेसम्म व्हिल चेयरमा हुनुहुन्छ बाँचिरहनु भएको छ। अझै कति ठुलो अरू पत्रकारले गर्न नसकेको बोटलर्स होइन नेपालको चाहिँ सेयर भित्रभित्रै बिक्री गरेको कुरा लेखेर आज उहाँलाई ज्यान मार्ने धम्की भयो। त्यो सारा हातखुट्टा भएका मान्छेभन्दा शक्तिशाली त गजेन्द्र बुढाथोकी रहेछ। उहाँलाई मार्न तयार हुँदैछ विश्वका अरू एजेन्टहरूको समूह एउटा व्हिल चेयरमा बसेको मान्छेको। तर हातखुट्टा भएका पत्रकारहरूले के गरे? केही पनि गर्न सकेन। अस्ति उहाँलाई पत्रकार महासङ्घको निर्वाचनमा चाहिँ
यो अपाङ्ग छ, त्यस कारण चाहिँ यसले नेतृत्व गर्न सक्दैन पत्रकारको भनेर पार्टीका पत्रकारहरूले उहाँलाई चाहिँ सोझै भने। खास त नेपाली पत्रकारको तपाईँको नेतृत्व त उहाँ पो रहेछ, स्वतन्त्र निष्पक्ष साँचो व्यावसायिक पत्रकार। त्यो भएको मैले भनेको के भने त्यो गजेन्द्रजी जस्तै म अहिले व्हिलचेयरमा हुन सक्थेँ, दुईतिर शरीर वालबाट झुन्डिँदाखेरि धन यो पछाडिको पार्ट नपरेर यो कमरको एङ्गल बाँची परेर भयो। त्यो जुनसुकै बेला मर्न सकिन्छ नि, होइन र? त्यो भएको हुनाले हामीले तपाईँ यदि सत्य काम, इफ यु थिङ्क भेरी जेन्युनली द्याट यु आर गोइङ फर द गुड वान, यु सुड नट हेभ टु मेक एनी अदर पिपल कन्भिन्स्ड। अरू कुनै मान्छेलाई तपाईँले कन्भिन्स गर्न जरुरी छैन। तपाईँ आफू कन्भिन्स्ड हुनुभयो भने त्यो काम सम्भव छ। किनकि नेपाल आमालाई जोगाउनको लागि ठिक छ, म मर्न सक्छु, अर्को कोही मर्न सक्छ, हामी केही मर्न सक्छौँ, तर देश मर्न दिनु भएन नि। ल एमसिसीको विरोध नगरेर बाँचौँला, के हामी सधैँ बाँच्छौँ? त्यसरी बाँचिरहनुभन्दा त म त गर्वमै तुइएको भए हुन्थ्यो नि। त्यो बचाइको के अर्थ छ र? यो ठुलो कुरै होइन नि त। किनभने मलाई राम्रोसँग थाहा छ कोही कोही मान्छेहरू संसारमा केवल चाहिँ त्यो एब्युज गर्न मात्रै जन्मेका हुन्छन्। भनौँ त एमसिसीको लागि तपाईँले धेरै टेन्सन किन भन्नु खोजेको? के भइरहेछ त? के हुन खोजेको? अब यसमा आउँदाखेरि चाहिँ अब हामीलाई केही भन्न बाँकी छैन जहाँ तपाईँको र मेरो परिवारको चेलीहरूलाई एमसिसी र अमेरिकन सरकारको कुनै पनि कर्मचारीले बलात्कारै गर्यो भने पनि नेपालमा मुद्दा लाग्दैन। कुनै हालतमा लाग्दैन, कुनै हालतमा लाग्दैन। यो लागू भइसकेपछिका कुरामा 100% लाग्दैन। अब भनौँ यो अलि धेरै जान्ने भयो कि मान्छेहरू आफ्नो विषय मात्रै जान्दा हुन्छ। केही केही तपाईँको झुसिल किरामा पिएचडी गर्नेहरू छन् जसले एमसिसीको कन्टेन्टको व्याख्या गरिरहेका छन्। तर झुसिल कुरा कसरी बन्छ, पुतली कसरी तयार हुन्छ भन्ने बारेमा लार्भाबाट चाहिँ झुसिल किरा पुतलीहरू, त्यो त आफ्नो विज्ञान छ नि त, होइन? त्यसमा त हामीले चाहिँ उहाँहरूसँग जान्नुपर्छ नि त, त्यो पनि एउटा महान विद्वता हो। तर अब उहाँले एमसिसीको कन्टेन्टको इन्टरप्रिटेसन गर्न थाल्नुभयो भने समस्या यहीँनिर आउँछ। हेर्नुहोस् है, अहिलेसम्म सञ्चार माध्यमहरूमा पनि लगभग यस्तै यस्तै कतिपयमा भएको छ। त्यो के हो भने संसदबाट जब तपाईँले पास गर्नुहुन्छ, त्यो पास गर्ने बित्तिकै नेपालको कानुन लागू हुँदैन, कुनै हालतमा हुँदैन। हुँदैन। त्यो मैले भनेकै होइन, सन्धि ऐनले भनेको नेपालमा कुनै एकजना न्यायाधीश, कुनै वरिष्ठ होइन हाम्रो चाहिँ अधिवक्ताज्यूहरूसँग सोधिदिनुहोस्, संसदबाट सन्धिको रूपमा पास भएपछि नेपालको कानुन लागू हुँदैन। त्यो नै नेपालको कानुन हुन्छ भनेको यो नेपालकै कानुन हुन्छ। हाम्रो सन्धि ऐनले भनेकै के हो भने पहिला चाहिँ सम्झौता के हो र सन्धि के हो भन्ने फरक फरक व्यवस्था थियो। अहिले संसदबाट इन्टरनेसनल रिलेसनसँग सम्बन्धित, प्रोजेक्टसँग सम्बन्धित कुनै पनि दस्तावेज पारित भइसकेपछि त्यो चाहिँ सन्धि नै हो भन्ने परिभाषा छ। हेर्नुहोस्, पहिला यस्तो थिएन। पहिला तपाईँको महाकाली सन्धि हो कि सम्झौता हो भन्ने बारेमा संसदमा विवाद भयो, अदालतमा विवाद भयो, होइन? अहिले त्यस्तो छैन। र अहिले संसद सचिवालयमा पनि यो प्रस्तावलाई जुन लगिएको छ, यो चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताको क्याटेगोरीमा राखिएको छ। अब हो यो चाहिँ के हो भने होइन नेपालको कानुन कहिले लागू हुँदैन भने नेपालकै हुन्छ भन्छन् नि कसै कसैले। त्यो भनेको के हो भने हामीले त बुझाएर भन्नु पर्यो। नेपालको कानुन लागू हुँदैन होइन कि जे पास गरिन्छ त्यो नै नेपालको कानुन हुन्छ। त्योसँग बाजिएको कुनै नेपालमा पहिल्यै बनेको रहेछ भने पहिला बनेको चाहिँ खारेज हुन्छ। पहिला बनेको जुन हुन्छ त्यो पहिला बनेको जहिले पनि कानुनमा जेठो चाहिँ कानुन व्यवहारमा कान्छो हुन्छ। हेर्नु, 30 सालमा बनेको कानुन अर्को 50 सालमा आएको कानुन भन्दा कान्छो हुन्छ र 50 सालमा आएको कानुन चाहिँ लागू हुन्छ। हो यसै गरिकन नेपालको कानुन काम लाग्दैन, सन्धि काम लाग्छ, सम्झौता काम लाग्छ। त्यसमा जे भनेको छ त्यो भन्ने हो भन्ने कुरा हो कि यसरी बुझाएर भन्न होइन मान्छेहरूले चाहिँ सकिरहेछन्। जसले बुझेका छैनन् उनीहरूले सोचे होइन नेपालकै कानुन लागू हुन्छ भन्छ। कानुनका कुरा यथावत राखेर देशलाई त्यत्रो 60-70 अरब आउँछ र अनुदान विकास र
सारा अमेरिकाको सम्बन्धले गर्दा देश नै कायापलट हुन्छ भन्ने कुरा गर्छ नि एमसिसी पास गर्न खोज्ने मान्छेहरू। तपाईँ चाहिँ यो उल्टो कुरा गरेपछि मान्छे भ्रममा पर्ने भयो। मान्छे भ्रममा पर्ने भयो, यो भ्रममा पर्नु पनि स्वाभाविक छ। अब यो विकास हुन्छ अरे, तर अहिले पनि म विनम्रतापूर्वक आग्रह गर्छु एमसिसीको 4151 को प्रावधान हेर्न, जहाँ सेड्युल 5A पनि है, हामीले हरेक दिन अमेरिकी कानुन बमोजिम हरेक दिन ब्याज तिर्नुपर्छ। त्यस्तो अवस्थामा जति बेला हामीले भने बमोजिम उसले भनेकै इन लाइन विथ मिटिङ अफ माइन्ड उनीहरूले सोचेकै अनुसार नेपालमा ठ्याक्कै काम गर्न सकेनौँ भने यो रकमको दैनिक ब्याज तिर्नुपर्छ भन्ने कुरो लेखिएको छ। यसमा त मान्छे ध्यान दिँदैन। म हेर्न आग्रह गर्छु भाषा जान्ने बुझ्नेहरूलाई। अर्को, यो रकम देखिकन इन्डो प्यासिफिक अन्तर्गत त्यसैलाई कार्यान्वयन गराउन र नेपालमा स्थल सेना निर्माण गर्नका लागि आएको हो। फेरि यो मैले भनेको होइन, यो 2017 को डोनाल्ड ट्रम्पको चाहिँ तपाईँको रिपोर्टको पेज नम्बर चाहिँ 4 मा 21 मा पनि व्यवस्था गरेको छ। उसले भन्छ, मतलब मेन्सन गरेका छन् उनले कि हामीले अब आर्थिक दबावका कार्यक्रमहरू मार्फत विश्वभरि अमेरिकी सैन्य रणनीति नेमिङली इट्स अ च्यालेन्ज टु द वर्ल्ड, द्याट्स वाइ इट्स मिलेनियम च्यालेन्ज। नामै मिलेनियम च्यालेन्ज हो। मिलेनियम भनेको 100 वर्षको अवधि। अबको विश्वलाई 100 वर्षसम्म आफू अन्तर्गत राख्ने कुरामा च्यालेन्ज गर्नलाई आएको कर्पोरेसन हो। त्यसैले मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको। यसको अर्को मिनिङ कसरी निकालोस् त? यसैले गर्दा इन्डो प्यासिफिक अन्तर्गत हो भनेर भन्ने कुरा चाहिँ 2019 को पेज नम्बर 38 रिपोर्टको मा उनीहरूले स्पष्ट उल्लेख गरेका छन् कि इन्डो प्यासिफिक अन्तर्गत हो। तपाईले चाहिँ 2019 कै मे 15 जस्तो लाग्छ मलाई, हाम्रो राइजिङ नेपाल बाहेक द रिपब्लिका डेली, काठमाडौँ पोस्ट, द हिमालयन टाइम्स, अझ हिमालयन टाइम्सले त फोटोसहित राखेको छ। हेर्नुहोस्, यहाँ डेभिड जेरान्सले आएर चाहिँ यो चाहिँ इन्डो प्यासिफिक अन्तर्गतको हामीले चाहिँ दिन लागेको हो भनेर उनीहरूले भनेका छन्। अस्ति तपाईँको चाहिँ केही समय अगाडि पपुवा न्युगिनीमा गएर अमेरिकी राष्ट्रपतिले बोलेको भिडियो छ। हामी बिआरआईको एगेन्स्टमा संसारभरि चाहिँ एमसिसीलाई लिएर जाँदैछौँ होइन, यसमा तपाईँहरूको साथ चाहिन्छ भनेर बोलेका छन्। यहाँ बसेको छ, एउटा कुरो हेरेको छ होइन। अनि देखिकन अमेरिकी सैनिकलाई नेपालमा उतार्नका लागि भएको इन्डो प्यासिफिक अन्तर्गत अनि नेपाली सेनालाई राख्ने एउटा क्वाड भन्ने चाहिँ तपाईँको सैन्य सङ्गठन छ, जहाँ चाहिँ अस्ट्रेलिया, तपाईँको चाहिँ अमेरिका, जापान समेत सदस्य छन्। त्यो क्वाड अन्तर्गत नेपाली सेनालाई राख्नका लागि यो आइरहेको छ भने यसले विकास गर्न खोजेको हो कि के हो? अमेरिकी सेना नेपाल आउँदैमा के मान्छेलाई कब्जामा लिइहाल्ने, गोली नै हानिहाल्ने, विकासमा बाधै गर्ने हो त भन्ने कुरा छ नि अहिले। ओके, अमेरिकी सेना नेपाल आएपछि नेपाली चेलीलाई बलात्कार गर्यो भने पनि मुद्दा लाग्दैन पनि लेख्यो नि त। मलाई यसमा एकदम आक्रोशित भएर जवाफ दिने मन थियो हेर्नु जस्तो। अमेरिकी सेना नेपाल आउँदैमा के हुन्छ र भन्ने प्रश्नमा तर मलाई कुल हुन मन लाग्यो। अनि मैले के देखाउन खोजेँ भने 6.8 मा एमसिसीसँग सम्बन्धित वा अमेरिकी सरकारको कुनै पनि कर्मचारीले नेपालमा जे गरे पनि नेपालको अदालतमा र न्यायाधिकरणमा मुद्दा लाग्दैन। मैले भनेकै होइन त, यो त लेखेको छ नि। यो कुरा यति धेरै प्रधानमन्त्री भएका व्यक्तिहरूले बुझेका छैनन् अथवा के गर्दै हो? अब हेर्नु, यो पनि बुझाइदिउँ। सही प्रश्न हो। सेना नै नेपाल आउनु भनेको नेपाल आमामाथिको चाहिँ बलात्कारै हो, अस्मितामाथि। वास्तविक त्यही हो। कुनै पनि देशको राष्ट्रिय अस्मितामा बलात्कार भन्ने शब्द आउँछ नि पटक पटक। त्यो भनेको के हो भने कुनै पनि देशको सैनिक अर्को देशमा अखडा खडा गर्नलाई स्थापित भयो भने त्यो अस्मितामाथिको बलात्कार हो। यो चाहिँ मैले भनेको होइन है।
तपाईँले डाक्टर चाहिँ हाम्रो गोपाल शिवाकोटीको राजनीतिक शब्दकोश भन्ने चाहिँ पुस्तक हेर्नुभयो भने त्यसमा चाहिँ उहाँले एउटा चाहिँ यो त्यहाँ छ, तपाईँले क्यामेरा घुमाउनु भयो भने आफ्नो आँखाले चाहिँ हेर्नु, यो ऱ्याकमा भएको सबभन्दा ठुलो किताब देखिन्छ होइन। यो हो बलात्कार भनेको नेपाल आमा विरुद्ध कुनै पनि देशको सैनिक आउनु भनेकै। हेर्नु यस्तो हो, तपाईँ हाम्रो घरमा हाम्रो चेलीबेटी आमा दिदी बहिनी को कोठैमा राति त्यो पनि सुत्नलाई एउटै बेडमा अनुमति दिनुहुन्छ कोही परचक्रीलाई, सक्नुहुन्छ? विदेशी सेना आउँदैमा के हुन्छ भन्नु चाहिँ हाम्रो आमा दिदी बहिनी भाउजू चेलीबेटीहरूसँग त्यो अर्को नचिनेको नजानेको मान्छे राति एउटै बेडमा सुत्दैमा के हुन्छ र भने जस्तै हो। हेर्नु यस्तो त स्वीकार्न सकिँदैन होला। यति मात्रै भनेन, अघि भन्नुभएको यी मान्छेले जानेका छैनन् होला, स्वागत नेपाल मात्रै जान्ने। स्वागत नेपालले भनिरहेका अरू जतिले भनिरहनु भएको छ, यत्र पूर्व प्रधानमन्त्री सुशील कोइराला लेखेको कुरा हो नि, बाबुराम झलनाथ हो नि, हैन, प्रचण्डका कुरा, अहिले देउबाका कुरा झन् महत्त्वपूर्ण छन्। हो, उहाँहरूले चाहिँ नजान्ने त अङ्ग्रेजी त उहाँहरूले पनि जान्नुहुन्छ होला नि, इङ्ग्लिस हैन। त्यसले के भनेको छ भाषा, all of the staffs and former staffs of MCC and US government will be immune from all of the court and the tribunals of Nepal. त्यहाँ अर्को एउटा थपेको छ अराइजिङ आउट अफ दिस कम्प्याक्ट। हेर्नु यो चाहिँ नेपालको भेगभित्र एमसिसीलाई कार्यान्वयन गर्नका लागि भएको कुनै अकर्मण्यता भन्ने शब्द छ। हेर्नु यो अकर्मण्यतालाई एकचोटि के रहेछ भने एनी अमिसन्स एन्ड द कमिसन्स कमिटेड बाई भनेर लेखेको छ। यो अकर्मण्यताका लागि चाहिँ नेपालमा मुद्दा चल्दैन। यसमा सही गरिसक्नु भएको छ, संसदबाट पास गरिसक्नु भएको छ मानौँ भने, यति लेखिसकेपछि मुद्दा चल्छ त? त्यहाँ त लेखेकै छैन। अब यो किन होइन भन्छन् त, यसमा पनि जाउँ न, उहाँहरूकै कुरा सुनौँ एकछिन। उहाँहरूले के भन्नुभएको छ भने यो कम्प्याक्टलाई कार्यान्वयन गर्न कसैले व्यवधान खडा गर्यो भने हो त्यसलाई पो केही गर्दाखेरि नेपालको कानुन चाहिँ तपाईँको उल्लङ्घन भयो भने नेपालमा मुद्दा चल्दैन भनेको हो त भन्नुभएको छ। डाक्टर स्वर्णिम वाग्लेले यही भन्नुभएको छ, डाक्टर हाम्रो चाहिँ महतजीले यही भन्नुभएको छ, अरू केही कथित विश्लेषकहरू र केही कथित चाहिँ तपाईँको समाचार विश्लेषण गर्ने पत्रकारहरू केही प्रस्तुताहरूले यो कुरालाई स्वीकार गर्नुभएको छ। हो के भने त्यहाँनिर कुनै पनि मान्छेलाई उनीहरूले नियन्त्रणमा लिएर अनि जेसुकै गरे भने बलात्कार लगायतका कोही एकजना महिला पुरुषहरूको समूह आयो हाम्रो चाहिँ एमसिसीको कार्यालय, त्यो अराइजिङ आउट अफ दिस कम्प्याक्ट भनेको त्यही हो। यो कम्प्याक्टलाई व्यवधान खडा गर्नका लागि वा यसलाई कार्यान्वयन गर्नका लागि कसैले व्यवधान खडा गर्यो भने त्यसलाई केही गर्यो भने मुद्दा लाग्दैन भन्ने उहाँहरूको तर्क छ। तर त्यो मान्छेलाई यसले चाहिँ व्यवधान खडा गर्यो, एमसिसीको मान्छेको विरुद्ध चाहिँ अफवाह फैलाउने भनेर हामीले यसो अफिसभित्र आक्रमण गर्न केही गर्न आएका थियौँ, हामीले थुनेर चाहिँ राखेको इलिगल डिटेन्सन होइन, तपाईँको चाहिँ विदाउट एनी कन्सेन्ट अफ द कोर्ट इज नट अलाउड। अहिले त त्यही भएर अमेरिकनहरू जहाँ पनि डिटेन्सनमा लिइरहेका छन् मान्छेलाई बन्दी बनाउने होइन, संसारका सबै देशमा जहाँ जहाँ अमेरिकी सेना छ त्यहाँ गरेको छ, नभएको कुनै देशमा छैन। अब उसले यी मान्छेहरूलाई समातेर हाम्रो चेलीबेटीहरूलाई बलात्कार गरिदियो भने एमसिसीलाई व्यवधान खडा गर्न आएकोले हामीले सम्झाइ बुझाइ पठाएको मात्रै हो। यो एमसिसी कार्यान्वयन हुन नदिन खोजेकोले त्यो गतिविधिलाई रोकेको मात्रै हो भन्यो भने त्यो एमसिसी कार्यान्वयन गर्न रोकेको घटना थियो कि वास्तवमा बलात्कार थियो भन्ने त निष्कर्ष निकाल्नु पर्यो नि। हो यो निष्कर्ष निकाल्ने ठिक छ। यो कुरा सँगसँगै अब हजुरको अलिकति अहिलेका मुद्दाका कुरा गर्दाखेरि एमसिसीको कुरा बिस्तारै गर्दै जाउँदा त्यो सँगसँगै नेपालमा शेरबहादुर प्रधानमन्त्री भइसकेपछि, परमादेशबाट भइसकेपछि र यो अहिलेको एक्टिभिटिजमा भर्खरै इन्डिया र नेपालको सम्बन्धका बावजुद इन्डियन सैनिकले त्यो चुडाएर चाहिँ व्यक्ति मरेको घटनालाई अलिकति उसमा लिएको छ। किन यस्तो भइरहेछ ज्यादातिर? यसमा सरकारले के गर्नुपर्छ र
यसलाई अब यो हुनुपर्ने कुरै के थियो अलिकति हजुरको विश्लेषण के छ? अहिले पहिलो कुरा चाहिँ त्यो समाचार आउने बित्तिकै केपी ओलीले तुइन विस्थापित गरेको भन्ने चाहिँ दाबी पटक पटकको मैले सम्झेँ। तुइन सिद्धाउन नै भनेको थियो सबैको हो नि होइन, विस्थापित गर्ने सबै हामीले गऱ्यौँ भन्नुभएको थियो। पारी पनि नेपालीहरू छन्, दुईवटा चाहिँ होइन गाविस तत्कालीन अझै पनि बाहिर छन्। यो अरू तपाईँको चाहिँ उत्तर प्रदेशसँग जोडिएको ठाउँमा पनि छन्, जहाँ नेपालीहरूले हामीले क्लेम गरेका भूमिहरू आफै नक्सा निकालेका ठाउँहरूमा त्यहाँ पनि त आवतजावतहरू त चलिरहेछ नि त होइन। जनगणना 18 सालमा गरेको फेरि गर्नुपर्छ भन्ने पनि आइरहेछ। अनि ल ठिक छ, यो चाहिँ अब इन्डिया नेपालको होइन भाग पर्यो भनेर भन्ने हो भने नेपालले सबैभन्दा पहिला यो विषय आउने बित्तिकै अहिले हिजो मात्रै एउटा चाहिँ यसमा अनुसन्धान गर्न टिम बनाएको छ नेपालको तर्फबाट। तर नेपालको तर्फबाट टिम बनाउनु पनि नाजायज भने ठिक हो। यति धेरै प्रेसरहरू आउन थालिसकेपछि मात्रै बनाएर तत्काल ऱ्यापिड भन्छ नि तपाईँको चाहिँ संस्कृतमा त्वरित भन्छ होइन, त्यो ऱ्यापिड एक्सन भन्ने त्वरित कार्य चाहिँ तत्काल गर्नुपर्ने। अर्को चाहिँ त्योभन्दा पहिला यो विषय आउने बित्तिकै कतिपय फेरि चाहिँ यसको फोटोहरू पनि आइसक्यो। फोटोहरू आइसकेपछि नेपाल सरकारले चाहिँ इन्डियन गभर्मेन्टसँग चाहिँ यो विषयमा तत्काल पत्राचार गर्ने, यहाँ भएको राजदूतलाई बोलाएर सोध्ने, यहाँको कम्तीमा अरू अधिकारीहरूलाई बोलाएर सोध्ने यस्तो चलन थियो कि पञ्चायतकालमा पनि होइन। त्यहाँ नेपाल बाहिर चाहिँ समस्या हुँदाखेरि त्यहाँ त तुइन चढ्दा चढ्दै नै चुडाएर मारिएको भन्ने भनिएको छ नि त। यस्तो गर्नुपर्ने अवस्था चाहिँ किन चाहिँ हाल्यो त्यहाँ? अब यो चाहिँ हत्या नै हो। यो दुईजना भारतीय सैनिकको फोटो समेत आइसकेको छ। अनि यो चाहिँ अब नेपालीलाई चिडियाउने र नेपालको चाहिँ लम्पसारवादी सरकार दलहरू यिनीहरूले केही बोल्न सक्दैनन्, यिनकै सरकारले बोल्दैन, हामीले जे गरे पनि हुन्छ भन्ने त्यो मनोवृत्ति हो वास्तवमा। योजनाबद्ध हुनसक्छ यो कुरा? यो योजनाबद्ध नै हो। किनभने कुनै पनि ठाउँमा हामीले जङ्गलमा गएर रुखको आगो काट्दाखेरि पनि अलिकति उरतिर परतिर मान्छेहरू राख्छौँ, कोही आइहाल्छ कि त्यो बाटो नभए पनि कानुनी भाषामा कुबाटो भन्छ। मान्छेहरू हिँड्ने बाटे आलीमा भएको रुखको कदमको रुखको आगो काट्नु पर्यो भने पर एउटा मान्छे अर्कोतिर अर्को मान्छे यहाँ रुखको आगो काटिँदैछन्, एकछिन नजानुहोस् है भनेर अनि रोकेर छेकेर अनि मात्रै त्यो आगो काटिन्छ। त्यो बिजुलीको तारलाई डिस्टर्ब गरिरहेको आगो रहेछ भने पनि कामै गरिरहेको हो। अब हो यहाँनिर चाहिँ त्यो आगो लागेर मऱ्यो भने मैले आगो ट्याक्क छिनाउने बेलामा यति बजेर यति मिनट यति सेकेन्ड हुन्छ, अनि उताबाट आइरहेको मोटरसाइकल चाहिँ यो भेलोसिटीमा यो गतिमा आउँदाखेरि यहाँ आइपुग्दा यति बजेर यति सेकेन्डमा ठ्याक्कै यहाँ आइपुग्छ, अनि आगो झर्ने गति र बाइक आउने गति एकैचोटि परेर झ्याप मरोस् भनेर काटेको हो र? होइन, भवितव्य भयो। तर पनि यस्तो भवितव्य हुँदाखेरि पनि मुद्दा त लाग्छ। उसैलाई मार्ने योजना त होइन, थाहा पनि थिएन को आउँदैछ। तर हो के भने त्यसमा सम्भावित परिणामको ज्ञान रहन सक्ने ठाउँ छ भन्ने कानुनले अनुमान गर्छ, हेर्नु है। तर तपाईँले त्यो बाटे आलीको रुखको आगो होइन, तपाईँले चाहिँ जङ्गलमा गएर रुखको आगो काट्दै हुनुहुन्थ्यो र त्यहाँ पनि कोही मान्छे चाहिँ बाटो बिराएर आइरहेको रहेछ भने, वा हराएको गाई खोज्दै आएको रहेछ भने त्यो मान्छेलाई चाहिँ रुखको आगो लागेर मऱ्यो भने त्यहाँ त बाटो पनि होइन, किन आइस भन्दा पनि पाइँदैन होला नि, त्यहाँ पनि वरिपरि राख्नु पर्थ्यो। तर यसमा जङ्गलमा काटेको रुखको आगो चाहिँ के हुन्छ भने त्यहाँ सम्भावित परिणामको ज्ञान हुने अवस्थाको चाहिँ विद्यमानता एकदमै कम हुन्छ। यहाँ मान्छे आउँदैन भन्ने ठानिन्छ, होइन र? तर यो तुइनको कुरा त मान्छे हुँदा हुँदै देखिएको छ नि। अब हेर्नु है त, यसरी मैले भनेको तुइनको कुरा यस्तो स्पष्ट छ जहाँ जुनसुकै बेला मान्छे आइरहेको हुनसक्छ, आइरहेको छ हुनसक्छ भन्ने नै कल्पना गरिन्छ। सम्भावित परिणामको ज्ञान उसमा हुँदाहुँदै यो घटना भयो भने यो इन्टेन्सनल हो। अघि भनेको तपाईँले जो भन्नुभयो योजनाबद्ध हो कि होइन, इन्टेन्सनल हो कि होइन, हामी कानुनको मान्छेहरूले गाली गर्नका लागि मात्रै इट वाज इन्टेन्सनल भनेर भन्न मिल्दैन। यसरी व्याख्यासहित प्रमाणसहित यहाँ चाहिँ लापरवाही छ कि हेलचेक्राइ छ, रेकलेसनेस हो कि केयरलेसनेस हो,
त्यो रेकलेसनेस र केयरलेसनेसमा चाहिँ यो रौँको साइज जतिको मात्रै बिचमा चाहिँ फरक हुन्छ। तर हजुरहरूको दुईटा कुरा भन्दा फाल्टु म गर्छु नै भनेर गर्ने पनि कुरा होला नि त। हो, यसमा हेर्नु, जहाँ तपाईँले हेलचेक्राइ भयो भने सम्भावित परिणामको ज्ञान हुन्छ, लापरवाहीसम्म हुँदाखेरि सम्भावित परिणामको ज्ञान चाहिँ हुँदैन होइन। यहाँ अहिले सम्भावित परिणामको ज्ञान थियो, यहाँ मान्छे मर्न सक्छ थाहा थियो, त्यति थाहा नहुने मान्छे प्रहरी आर्मी हुँदैन र यिनीहरूलाई राम्रोसँग जानकारी भइकन योजनाबद्ध हिसाबले नै गरिएको योजनाबद्ध हो भनेर यहाँले गर्नुभएको प्रश्न यसकारण प्रमाणित रूपमा चाहिँ स्थापित हो। यो त हत्या नै भन्न सकिन्छ, यसलाई हत्या भन्न सकिन्छ, यो हत्या नै हो। भारतीय सेनाले नेपाली नागरिकलाई हत्या गरेको भन्न सकिन्छ, यो हत्या नै हो। यो यसैले मैले भनेको त्यो रेकलेसनेस केयरलेसनेसको इलिमेन्ट चाहिँ एक्जिस्ट गर्छ भने हत्या भनिन्छ कानुनमा। इन्डियन कानुनले पनि यही भन्छ है, हामीले मात्र भनेको होइन नि। तपाईँको इन्डियन पेनल कोडले पनि के भन्छ भने यस्तोलाई चाहिँ सजायको व्यवस्था गरेको छ। उनीहरूको पनि तपाईँको चाहिँ जहाँ सम्भावित परिणामको ज्ञान छ, यहाँ दुर्घटना हुनसक्छ, मान्छे मारिन सक्छ भन्ने जानकारी हुने प्रशस्त आधारहरू छ। मलाई जानकारी थिएन भन्न पाइँदैन नि, उसलाई जानकारी हुने आधार थियो कि थिएन, हो त्यो आधार थियो भन्ने स्थापित गर्न सकिन्छ, यो प्रमाणित गर्न सकिन्छ भने त्यो हत्या हो र त्यो हत्यामा नै त्यसको कारबाही। दुईजना भारतीय सेनाको फोटोसहित सार्वजनिक भइसकेको छ, उहाँहरूलाई हत्याको आरोप लाग्न सक्छ, कानुनी कारबाही हुन सक्छ। एकदम नेपाल सरकारले कसरी अगाडि बढ्नुपर्छ? नेपाल सरकारले चाहिँ यसलाई अब नेपालभित्र नेपालको टेरिटोरीमा यो नभएको हुनाले उसले एक्स्ट्राडिसन माग्न सक्ने चाहिँ देखिँदैन। मतलब नेपालमा बोलाएर सुपुर्दगी गरेर नेपाल सुपुर्द गरेर अनि यहाँ कारबाही गराउन सक्ने चाहिँ हाम्रो सुपुर्दगी सन्धि अनुसार चाहिँ देखिँदैन, गर्न सकिँदैन। त्यो चाहिँ देखिँदैन। त्यो किन देखिँदैन भने यो उनीहरू चाहिँ नेपाली भूमिमा थिएनन् होइन, उनीहरू चाहिँ इन्डियातर्फको भूमिमा थिए। यो भएको हुनाले तर हामीले के चाहिँ गर्न सक्छौँ भने घटना चाहिँ अब त्यो नदीलाई हामीले होइन त्यो इन्डियातर्फ भयो कि नेपालतर्फ भयो कि जहाँ उहाँ मारिनु भयो होइन, यो विषयलाई जोडेर ल्याउन सक्यो भने एउटा कुरा हो। तर अब उनीहरूलाई हामीले यहाँबाट तत्कालै दूतावासबाट राजदूत वा अन्य अधिकारीहरूलाई बोलाएर यो बारेमा उनीहरूको विरुद्ध चाहिँ हत्यामा चाहिँ सजाय गर्नका लागि नेपालले लेखेरै अनुरोध गर्ने होइन। यो जान्ने आधार हुँदाहुँदै यो बारेमा थाहा जानकारी हुँदाहुँदै यो हुन जाँदैछ है, हुन सक्छ भन्ने कुरा 100% थाहा हो, 100%ै थाहा थियो। किनकि त्यो त सधैँ मान्छेहरू चाहिँ हिँड्ने गरेको ठाउँ हो। त्यो भएको हुनाले त्यो विचार नगरिकन गर्ने भनेको यहीँनिर हेलचेक्राइ छ। त्यो भएको हुनाले यसमा चाहिँ सजायको व्यवस्था छ। त्यो सजाय नेपाल सरकारले सुपुर्दगी गरेर गर्ने सम्भावना एउटा, यहाँबाट लेखिएको राजदूतावासलाई माध्यम बनाएर भारतमै कारबाही गराउने कुरा हुनसक्छ। कानुनी कुरा के छ? होइन, भारतमा कारबाही गराउन सकिन्छ, एकदम मजाले सकिन्छ। इन्डियामा पनि अहिले तपाईँको चाहिँ क्रिमिनल एक्टिभिटीहरूको सवालमा जो चाहिँ तपाईँको सैन्य गतिविधि वा सैनिक बललाई सैनिक आचरण विरुद्ध भनेको चाहिँ संस्थागत व्यावसायिक होइन र त्यहाँभित्रकै सैनिकलाई नै गरेको चाहिँ कुनै घटना अपराधका विषय होइन भने त्यो सिभिलियनहरूलाई भएको हो भने चाहिँ तपाईँको चाहिँ रेगुलर कोर्ट होइन, यो तपाईँको चाहिँ ट्रायल कोर्ट मजिस्ट्रेट कोर्ट त्यहाँको डिस्ट्रिक्ट लेभलको मा नै चल्ने व्यवस्था छ। त्यो भएको हुनाले यसमा राम्रोसँग त्यही मुद्दा चलाउनका लागि सैनिक ऐन अन्तर्गत पनि होइन होइन, सिभिल कोर्टमा मुद्दा चलाउनका लागि चाहिँ अनुरोध नेपालले गर्न सक्छ। त्यो गर्नुपर्छ भनेर दबाब दिन पनि सक्छ। तर तत्काल गर्नुपर्ने नेपाल सरकारले धेरै चासो गरेर पनि देखिँदैन। अब नेपाल सरकार जो तपाईँको चाहिँ इन्डियाको विरुद्धमा अलिकति मात्रै पनि बोल्न सक्दैन, जसलाई इन्डियाले नै बनाइदिएको सरकार हो होइन, इन्डो अमेरिकन प्याकको सरकार हो यो। अहिलेको त्यही हो, परामर्श लागेको सरकार, अहिलेको प्रतिस्पर्धा भनेकै त्यही त थियो नि। इन्डो अमेरिकन प्याकको तपाईँको चाहिँ सहमतिमा बनेको सरकार न हो। अहिले इन्डियाको बारेमा देउबाले केही बोल्न सक्दैनन्। देउबाले केही बोल्न सक्ने भए त यसैमा बोलिहाल्थे। यसैमा के गर्न सकेका छैन, यसैमा गर्न सकेका छैनन्। बरु आफूले चाहिँ समिति बनाएर बसेका छन् होइन। गर्नुपर्ने चाहिँ के हो, पहिलो भने इन्डियालाई दबाब दिने, इन्डियालाई तपाईँको पत्राचार गर्ने, कारबाही गर भनेर भन्ने। यसको लागि चाहिँ हामी होइन हाम्रो त्यहाँको पनि दूतावास नेपालको छ होइन, अब त्यो मार्फत गराउनु पर्ने यी कामहरू नगरेको भएको हुनाले अब जो इन्डो अमेरिकन प्याकको चाहिँ
सरकार हो, यसले केही बोल्दैन भन्ने जानेरै तपाईँको चाहिँ इन्डियन आर्मीहरूले यो गरेको हो। कति वर्षसम्म सजाय हुनसक्छ त्यो दुईजना सेनालाई? भारतीय सेनालाई होइन, इन्डियन कोडले गर्ने कुरा हो होइन, तर इन्डियन पेनल कोडमा हेर्दाखेरि तपाईँको चाहिँ हत्याको प्रकृतिहरू हेरेर मृत्युदण्डको व्यवस्था पनि छ। मृत्युदण्ड पनि हुनसक्छ। मृत्युदण्डको व्यवस्था पनि छ नि त इन्डियामा, जहाँ इन्टेन्सनली जानी तपाईँको चाहिँ बलात्कार भन्दा ठुलो यो अपराध होइन, बलात्कारको चाहिँ अपराधमा तपाईँको चाहिँ मृत्युदण्डको व्यवस्था पनि इन्डियामा धेरै पटक भएको छ होइन। तपाईँको चाहिँ जानी बुझिकन मान्छेलाई हत्या गर्ने विषय होइन, 20 वर्षसम्म जेलको पनि उनीहरूले व्यवस्था गरेका छन्। तर हामीले अहिले यो हेर्दाखेरि चाहिँ पूर्ण रूपमा होइन हदैसम्मको कारबाही इन्डियाको कानुन बमोजिम पेनल कोड बमोजिम चाहिँ हुनुपर्छ भनेर किन नेपालको तर्फबाट सरकारको तर्फबाट चाहिँ दबाब दिन चाहिँ सकिएन, किन भन्न मात्रै पनि सकिएन? नेपाली जनता त हाम्रा चाहिँ सन्तान हुन् नि त सरकारका नजरमा है। अब जनताको आफ्नो सन्तानको यो हदको चाहिँ तपाईँको अन्याय भोगिरहेको स्थिति देख्दा पनि चुप लागेर बस्ने सरकार कसरी त नेपालको सरकार हुन सक्छ? कसरी नेपालीको हुन सक्छ? जबसम्म सांसदहरू खरिद बिक्री गरेर विदेशीले सरकार ढालेर बनाउने व्यवस्था भइरहन्छ तबसम्म यस्तै हुन्छ। नेपालीले दुःख पाएको इन्डियन फोर्स आएर तपाईँको चाहिँ एसएसबीको फोर्स आएर नेपाल प्रवेश गरेर नेपालको मधेसका सीमावर्ती क्षेत्रका हाम्रो मधेसी चेलीबेटीहरूलाई चाहिँ तपाईँको बलात्कार गरेर फर्किने, नेपालको चाहिँ गाई गोरुहरू तपाईँको डकैती गरेर इन्डियन डाकाहरूले लिएर जानेर अनि त्यहाँ गएर फेरि आफ्नो गाई गोरु चिनेर उल्टो पैसा दिएर अनि आफ्नो गाई गोरु फेरि फिर्ता लिएर आउनुपर्ने अझै पनि यो स्थिति छ नि त। यस्तै भोग्ने परिवार मध्येको म पनि हो नि त। अब हो यो पीडा चाहिँ नेपाल सरकारले चाहिँ बुझेर यसको विरुद्धमा बोल्यो भने यो सरकार ढल्छ, फेरि 2 मिनटमा ढालिदिन्छन्। सरकार ढाल्ने त इन्डियन अमेरिकनहरूले नै हो भन्ने कुरो त बाबुराम भट्टराई र चाहिँ तपाईँको केपी ओलीले नै भन्नुभएकै छ संसदमै। व्यवस्थै त्यही हो। तपाईँ र मैले सरकार डाइरेक्ट बनाएकै होइन होइन, सांसदले बनाएको। सांसदलाई खरिद बिक्री गरिदिने बित्तिकै सरकार ढलिहाल्छ। अहिले पनि सांसद खरिद भइरहेछ। अहिले त तपाईँको संसदमा सांसद खरिद बिक्री यति बेला सबैभन्दा राम्रो मोलतोलका साथ चाहिँ चलिरहेछ। अब हेर्नुहोस् तपाईँको चाहिँ महन्त ठाकुरहरूको चाहिँ के हुन्छ, उहाँहरूको सांसद पदको वैधता, यो वैधता समाप्त हुने बित्तिकै कस्तो स्थिति हुन्छ हेर्नुहोस्। माधव नेपाल र केपी ओलीवालाहरू जो हुनुहुन्छ उतातर्फ बहुमत पुग्ने बित्तिकै सरकार तपाईँको समस्यामा पर्छ। अहिले चाहिँ तपाईँको हामीले दिएको जुन समर्थन छ सरकारलाई, यो समर्थन चाहिँ फिर्ता लिन्छौँ भनेर पार्टीले निर्णय नगरे पनि व्यक्तिगत रूपमा फिर्ता लिन सकिन्छ। अहिले चाहिँ अरूमा सकिन्न थियो है। अरूमा किन सकिन्न थियो भने अहिले चाहिँ व्यक्तिगत हैसियतमा सरकारलाई समर्थन दिएको हो नि त। अस्ति सर्वोच्चले पनि त्यही भनेको हो। त्यसकारण व्यक्तिगत हैसियतमै उनीहरूले फिर्ता पनि लिन सक्छन् आफ्नो सरकारलाई दिएको समर्थन। पार्टीले निर्णय गरिनु पर्दैन, निर्णय गर्दा पनि मिल्छ, तर इन्डिभिजुअलले पनि फिर्ता लिन सक्छन्। अब वैयक्तिक रूपमा चाहिँ पहिला चाहिँ समर्थन फिर्ता लिएको आफूले अब महन्त ठाकुरहरू लगायतले बताइसकेपछि सरकारको नैतिक रूपमा चाहिँ के हुन्छ त आधार? फेरि पनि तपाईँको शेरबहादुर देउवाले अर्को प्रक्रियाबाट आफूलाई चाहिँ स्थापित गर्नुपर्छ, नभए फेरि चुनावमा जान्छ। यो भएको हुनाले अहिले अब नेपाली कङ्ग्रेसलाई चाहिँ चुनावमा जाँदा पनि उसको लागि पार्टीगत हिसाबले देशलाई जे भए पनि होइन, विकास खर्च अझै चुनावमा लगाउनु परे पनि उसको लागि चाहिँ घाटा छैन कङ्ग्रेसलाई, उसको क्यालकुलेसन त्यो छ। त्यो भएको हुनाले उसले सांसद खरिद गरेर सरकार टिकाइरहनु बचाइरहनु भन्दा चुनावमा जान्छौँ भनेर भन्न सक्छ होइन। अब यता ओली नेपालहरू चाहिँ फेरि पनि आपसमा मिलेर अब पार्टीलाई चाहिँ बलियो बनाएर चुनावमा जाउँ भन्ने पनि त्यो हुनसक्छ। पार्टी बलियो नहोस्, चुनावमा चाहिँ होइन उनीहरू बलियो बनेर नजाउन् भनेको होइन। भन्न खोजेको चाहिँ के मात्रै हो भने उनीहरूले हित चाहिँ मुलुकीको सोचेका छन् कि पार्टी र नेताहरूको मात्रै सोचेका छन्। त्यो भएको हुनाले अहिलेको स्थिति चाहिँ फेरि पनि
संसदीय व्यवस्थामा पहिला जे थियो त्यही नै हो। जस्तै हजुर अहिलेको कुरामा जोड्छु, बैशाखी टिकी माइती गरेर एमसिसीको बारेमा विरोध गर्नुपर्ने बाध्यता अझै पनि तपाईँमा जोस त हराएको छैन, जबकि देउबा आइसकेपछि झन् त्यो रूप बढेर गयो नि। किन मनदेखि नै भन्नुहोस्, वास्तवमा के हुन लाग्दैछ? यो अर्को कुरा नि, जस्तो म हिजो पनि अदालत गएको थिएँ, बैशाखी टेकेरै म अदालतमा गएर बहस गरेर आएँ। हेर्नु, तपाईँहरू जस्तै पत्रकारकै मुद्दा थियो, एकजना पत्रकारलाई चाहिँ अनावश्यक रूपमा तपाईँको साइबर क्राइमको मुद्दा लगाइएको थियो। नाम भन्नुपर्छ भने भन्छु है, होइन, उहाँलाई साइबर क्राइमको मुद्दा लगाइएको थियो। यो मुद्दामा चाहिँ म जसरी भए पनि जानैपर्छ भनेरै गएको। तपाईँको अदालतमा कति खुड्किला छन् होला, होइन, यो अवस्थामा होइन स्थगित गरिदिउँ कि भन्ने पनि लागेको थियो। तर उहाँको मुद्दा नै 3 वर्ष भयो कि 3 वर्ष भएको हुनाले चाहिँ जाउँ भनेर गयो। अहिले पनि गइरहेको छु, आज पनि म अदालत जान्छु, होइन, आज पनि मेरो बहस छ। हो चाहिँ मान्छेले हेर्दैनन् के, म यो बैशाखी टेकेरै चाहिँ अरू काममा हिँडिरहेको चाहिँ मान्छेले हेर्दैन, त्यहाँ माइती गएको मात्रै हेर्छन् नि त, होइन। त्यो भएको हुनाले मैले मेरो काम रेगुलर गरिरहेको छु। मलाई यो कुनै पनि उनै लाग्दैन कि, कस्तो हो भने नि